तपाईलाई अहिलेसम्म उठ्न नदिने को त भन्नाले कोही पनि होइन, तपाईकै परिवारको संरचना उठ्नै दिँदैन उसले। तपाईँ कोही बुद्ध पुरुष देख्यो भने पछि पछि लाग्ला, तर चाहिँ छोरा बुद्ध हुन थाल्यो भने ऊ चाहिँ पीडा होला। क्यान यु इमेजिन इट? बुद्ध पुरुष होस् तर अरूको घरबाट होस्, हाम्रो घरबाट नहोस्। सबै घरको नियम त्यही हो। यहाँ आएर तपाईले चाहिँ यो कुरा बुझ्नै पर्छ कि हाम्रा परिवारको संरचना के त भन्नाले तपाईले सबै राम्रो राम्रो काम चाहिँ जुन गर्न खोज्नुहुन्छ नि, महान काम गर्न खोज्नु भयो भने परिवारले दिँदै दिँदैन त। किन भन्नाले परिवार भनेकै बनेकै त्यही। धेरै तपाईँ अगाडि बढ्यो भने बाउलाई पनि ईर्ष्या हुन्छ, धेरै अगाडि बढ्यो भने आमालाई पनि पीडा हुन्छ, धेरै अगाडि भने तिमीले फुर्ती लाउने, मैले जन्माउने, अब मसँग फुर्ती। किन इमेजिन? आमा बाबालाई पनि जलन हुन्छ छोराछोरी धेरै उठ्यो भने, अनि धेरै खस्क्यो भने पीडा हुन्छ त्यही आमा बाबालाई। क्यान यु इमेजिन? कस्तो परिवारको संरचना होला, न बढ्न दिने न घट्न दिने। त्यसकै चेपमा पर्यौँ हामीहरू। त्यसकारण हामीले यो परिवारको सिस्टमको विकल्प खोजेका छौँ। मनोक्रान्ति अभियानको एउटा भिजन के त भन्नाले परिवार चाहिँ यस्तो हुनुपर्छ जुन परिवारमा तपाईँका आमा बाबा र तपाईँका छोराछोरी यो दुवैको बन्धनबाट तपाईँ फ्री हुनुपर्छ। पहिलो कुरा, अब फ्री हुने दुई तरिका छ, उनीहरूलाई छोडेर भाग्ने एउटा तरिका, त्यसले चल्दैन। किन भन्नाले त्यो गलत तरिका हो। त्यसै कारण हामीले के सोच्यौँ, मनोक्रान्ति म्याट्रिक्सको अवधारणा अगाडि सार्यौँ, जहाँ 100 रोप्नी 50 रोप्नी जग्गाको एउटा म्याट्रिक्स हुन्छ। त्यो म्याट्रिक्समा 3वटा कुरा हुन्छ। एउटा त्यो हिलिङ सेन्टर अस्पताल जस्तै है, एउटा हिलिङ सेन्टर, अर्को एजुकेसन सेन्टर जहाँ कि मनोक्रान्ति सुपर लर्निङ आदि इत्यादि सिस्टम जोडेर पढाइ हुन्छ त्यहाँ, र तेस्रो ट्रेनिङ सेन्टर स्पिरिचुअल ट्रेनिङ सेन्टर। यसरी चाहिँ 3वटा कुराको जोड मनोक्रान्ति म्याट्रिक्स हुन्छ। र यो म्याट्रिक्सभित्र तपाईँका छोराछोरीको लागि स्कुल हुन्छ त्यहीँभित्र, र तपाईँका आमा बाबाका लागि चाहिँ व्यवस्था हुन्छ त्यहीँभित्र। अब तपाईँ फ्री हुनु भएन, छोराछोरीको लागि त्यही स्कुल छ, ऊ दायाँ छोराछोरी बायाँ आमा बाबा, तपाईँ बिचमा नाच्नु सब। किन भन्नाले त्यहाँ समूह छ अनि तपाईँको भिजन छ। तपाईँ जुन चिजको लागि जन्मेको हो त्यो चिजमा पुग्ने अभ्यास गर्ने थलो पनि त्यही हुन्छ। मनोक्रान्तिको अवधारणा नै त्यही हो। तपाईँ जुन चिजको लागि जन्मेको हो त्यो चिजलाई स्वतन्त्र रूपमा अभ्यास गर्ने थलो पनि त्यही हुन्छ। किन भन्नाले तपाईँका छोराछोरीलाई सम्हाल्ने त्यहाँ मेकानिजम हुन्छ, तपाईँका आमा बाबाका लागि मेकानिजम हुन्छ। हामी सबै एक ठाउँमा छौँ, सबैले एक आपसमा सहयोग गर्छौँ, तर छोराछोरीबाट हामी ठिचिनु पर्दैन, आमा बाबाबाट पिल्सिनु पर्दैन। उनीहरूको काम हामी उनीहरूको लागि पनि गरेको हुन्छौँ, आफ्नो लागि पनि गरेको हुन्छ। त्यसैलाई हामीले मनोक्रान्ति म्याट्रिक्स भन्छौँ। हामीले पछि भेट्ने म्याट्रिक्स त्यही हो, 100 रोप्ने जग्गाको म्याट्रिक्स, जहाँ तपाईँका छोराछोरी तपाईँका आमा बाबा दुवैको लागि व्यवस्था, खानपान, उनीहरूले जिन्दगीमा जे खोजेको हो त्यो चिज पाउने एउटा वातावरण, र तपाईँले पनि जिन्दगीमा जे चिजको लागि जन्मेको हो त्यो चिज पाउने वातावरण, त्यो हो मनोक्रान्ति म्याट्रिक्स। अनि त्यसपछि तपाईँलाई घरबार चाहियो। जसरी अहिले चाहिँ माओवादीहरूले के भन्दैछन् भन्नाले संसद भङ्ग गर, किन भन्नाले यो संसदको अब काम छैन, अब नौलो सरकार चाहियो, अब नौलो संविधान चाहियो। त्यसकारण यो संसद काम छैन भन्दा या बुढाहरूले चाहिँ भङ्ग गर्नै मानेनन्। त्यो पनि घर हो नि उनीहरूको, कहाँ छोड्नु मान्छु, ओहो सितै आएको घर त्यो छोड्नै मान्दैनन्। त्यस्तै हो यो पनि कुरा। त्यो घर भन्दा यो महाघरको कुरा हो। अब मान्छेले चाहिँ यो जुन दिनमा बुझ्छन् त्यो दिनमा हामीले जुन घरको संरचना हाम्रो लागि कमजोर हुँदै जान्छ। अनि म्याट्रिक्सको संरचना, म्याट्रिक्स माने जहाँ कोइला हिरा बन्छ त्यो ठाउँलाई म्याट्रिक्स भन्छ। अब हामी त कस्तो वातावरणमा छौँ भने जहाँ हिरा कोइला बन्छ कि घर माने हिरा कोइला बन्ने ठाउँ भन्छ मान्छेको घर। त्यसकारण युरोपतिर अमेरिकातिर त न्युक्लियस फ्यामिली भनेर कस्तो गरिदिन्छन् भन्नाले छोराछोरीलाई पनि हुर्केपछि फालिदिन्छन्, 15-16 वर्ष पुगेपछि जा। अनि चाहिँ आमा बाउलाई त पहिल्यै छुट्याइदियो, छोराछोरी छुट्टियो, अब जोइपोइ मात्रै रिस उठेपछि तिनीहरू पनि कोही न कोही। अनि त एक्लो, अनि जो एक्लो छ छिटो मर्छन्। फेरि वैज्ञानिकहरूले दिएको डेटा अनुसार रोग पनि सबभन्दा बढी चाहिँ कसलाई लाग्छ त भन्नाले जो एक्लो बाँच्छ। किन इमेजिन? अनि यसकै परिणाम हो दुनियाँ। त्यसकारण यस्तरी संसारमा समाज भङ्ग हुँदैछ, मानव समाज विघटनतिर गइरहेछ। सङ्गठनतिर होइन, विघटनतिर।
त्यसकारण यदि यो विघटनबाट मानव जातिलाई जोगाउनु छ भने फेरि म्याट्रिक्सको अवधारणामा आउनै पर्छ। त्यसको कुनै उपाय छैन। हामीले यो एउटा नमुना नेपालबाट देखाइदिन सक्छौँ। यही हो हाम्रो उद्देश्य यो संसारको लागि कि बाँच्ने एउटा तरिका। यसलाई चाहिँ भोलि गएर अमेरिकनहरूले एन अल्टरनेटिभ लाइफ भन्नु होला। एउटा घरको एउटा लाइफ भयो यो अल्टरनेटिभ लाइफ। हामीले चाहिँ यदि देखाइदिन सक्यौँ भने यो नेपालको लागि साह्रै ठुलो कुरा हुनेछ, नेपाली जनताको लागि साह्रै ठुलो कुरा हुनेछ र विश्वको लागि पनि नेपाल एउटा अनुकरणीय ठाउँ हुनेछ। किन भन्नाले हाम्रो हिमाल जुन छ नि पूर्वदेखि पश्चिमसम्म चाहिँ फैलिएको यो हिमाललाई द स्पिरिचुअल गार्डन अफ द वर्ल्ड भनेर हामीले घोषणा गर्न सक्छौँ, जहाँ कि यस्तै चाहिँ कम्युनहरू डेभलप गर्दै जाने, यस्तै म्याट्रिक्सहरू डेभलप गर्दै जाने। दुनियाँभरका मान्छे आऊ बस, तिनै पुस्ता लिएर आऊ, एक्लै किन आउनु परेर। सबैको लागि ठाउँ छ, सबैको विकासको लागि ठाउँ छ, कसैले कसैलाई रोक्दैनन्। बस आखिर एक दिन त मर्नै पर्छ, सबैलाई थाहा छ। तपाईँले बनाउनु भएको सम्पत्तिले तपाईँलाई कहिले शान्ति दिएन, स्वतन्त्रता दिएन, आनन्द दिएन, प्रेम दिएन, चैन दिएन भने अब सम्पत्ति योभन्दा बढेर दिन्छ। एक भारी सुनले तपाईँ चेप्टिसकेको छ, अब 10 भारी खोज्ने के होला आला। त्यसकारण हामीले यो भौतिक रूपमा भोगवादी भएर जति जति बढ्दै जान्छ सम्पत्ति, विपत्ति चाहिँ घट्दैन बढ्दै जान्छ। त्यसकारण यसको हामीले विकल्प खोज्नै पर्छ र यही विकल्प स्वरूप मनोक्रान्ति म्याट्रिक्सको अवधारणा हामीले अगाडि सारेका छौँ। र त्यही सन्दर्भमा अब यो त नौरोक्ने जग्गाको हाम्रो म्याट्रिक्स हो, यो सुरुवात हो। यसलाई हामीले मनोक्रान्ति म्याट्रिक्स पनि भन्न अहिले सकिँदैन, यसलाई त स्टडी सेन्टर मात्रै हो। म्याट्रिक्सको रूपमा डेभलप हुनुको लागि 50-60 रोप्ने जग्गा, 100 रोप्ने जग्गा चाहिन्छ र कुनै दिन त्यो हामीले प्राप्त गर्छौँ र त्यसपछि हामीले एउटा नयाँ संसार सुरु गर्छौँ। किन भन्नाले धरहरा पार्टी प्लेसमा बसेर मनोक्रान्तिका कुराहरू हामीले गर्दै आएको 5 वर्षसम्म लगातार गर्दै आयो। त्योभन्दा पहिला पनि हामीले मनोक्रान्तिको कुरा गर्दै रह्यौँ र मनोक्रान्तिलाई चाहिँ एउटा म्याटेरियलाइज गर्नको लागि हामी यहाँ आएर बसेका छौँ कि यहाँ चाहिँ 40-50 जवान चाहिँ अहिले सबै मिलेर हामी छौँ विद्यार्थीहरू, जो भोलि 5 वर्षमा उनीहरू तयार भएर यस्तै मनोक्रान्ति म्याट्रिक्स देशभरि बनाउने योजनामा बाहिर निस्कनेछन्। उदय उत्सर्ग पौडेल चाबहिल। गुरुदेव नमस्कार। डिप्रेसनबाट मुक्त हुनको लागि हजुरले प्रवचनमा भन्नुभएको बाहेक आफूलाई व्यस्त राखिरहनु पनि एउटा उपाय भन्ने सुनेको छौँ, त्यो कतिको लाभदायक हुन्छ? अब यहाँ प्रश्न 2वटा छ, मैले एउटालाई मात्र लिनुपर्छ। डिप्रेसनबाट मुक्त रहनकै लागि धेरै उपायहरू छन्। त्यसमध्ये एउटा उपाय आफूलाई मनपर्ने काममा व्यस्त राख्नु। काममा मात्रै व्यस्त राखेर भएन, त्यो त कुल्ली मजदुर र सबै मान्छेले राख्छन् काममा व्यस्तता। त्यो काममा व्यस्तताको बावजुद त डिप्रेसन आउने हो। याद राख्नुहोस्, यो शब्द गलत शब्द हो। काममा व्यस्त भएर मान्छे डिप्रेसनबाट मुक्त हुने होइन। मन परेको काममा व्यस्त भएमा मात्रै डिप्रेसनबाट मुक्त हुन्छ। मन नपरेको काममा व्यस्त हुनु पर्यो भने त्यसैबाट चाहिँ एङ्जाइटी डिसअर्डर सुरु हुन्छ। अनि काममा व्यस्तै नहुनु पनि डिप्रेसनको कारण हुनसक्छ। मन नपरेको काममा व्यस्त हुनु पनि डिप्रेसनको कारण हुनसक्छ। त्यसकारण काममा व्यस्त भएर पुग्दैन, मन परेको काममा व्यस्त हुनुपर्छ। या त जुन काम चाहिँ व्यस्त होइन्छ त्यसलाई मन पराउनु पर्यो, या त मन परेको काममा व्यस्त हुनु पर्यो। मैले धेरै पटक भनेको छु, मुटुको रोग अमेरिकाको नम्बर 1 किलर। अमेरिका जस्तो देश जो संसारकै किलर बन्न सक्छ, उसको किलर मुटुको रोग। ऊ संसारलाई थर्काउँछ, उसको मुटुले आफैलाई थर्काउँछ। क्यान यु इमेजिन इट? त्यसको उपाय उसले खोज्न सकिरहेको छैन। संसारको मुटु उसले ठर्काउँछ, उसको मुटुले उसैलाई ठर्काइरहेको। नम्बर 1 किलर अमेरिका। अनि अमेरिकनहरूसँग पैसा छ, बुद्धि छ, सबै कुरा छ। त्यसलाई प्रयोग गरेर यो मुटुको रोग हुनुको कारण खोज्दै गए। ती कारणमा धेरै कारण पाए, जस्तै डाइट, एक्सर्साइज है, अनि एटिच्युड आदि इत्यादि सबै कुरा जोडियो। र पछिल्लो पटक उनीहरूले पत्ता लगाएको एउटा रमाइलो कुरा के थियो त भन्नाले जब डिसस्याटिस्फ्याक्सन। यदि तपाईँले गरिरहनु भएको काम तपाईँलाई मन परेन भने तपाईँले जहाँ उभिनु भयो त्यहाँ चिहान खन्नु भयो भनेर बुझ्नुहोस्।
अमेरिकामा मुटुको रोगबाट मर्ने मान्छे संसारकै सबैभन्दा बढी हो, नम्बर 1 किलर। र यसो हुनुको कारण जब डिसस्याटिस्फ्याक्सन एउटा प्रमुख कारण। त्यसकारण रोजगार, बेरोजगार त समस्या हो, रोजगार अर्को समस्या हुनसक्छ। मन नपरेको रोजगार पर्यो भने बेरोजगारी रहनुभन्दा पनि खतरनाक हुन्छ, याद राख्नुहोस्। गुरुजीमा मेरो नमस्कार। गुरुजी, म आइएमा धेरैचोटि फेल भएको मान्छे। पास हुनका लागि मैले के गर्नु पर्ला? जति पढे पनि आउँदैन। अब यहाँ त गाह्रो भएको नि, यस्तो मान्छेले किन पास हुनु पर्यो? यहाँ एउटा मानसिक विभिन्न किसिमका रोगहरू छन् समाजमा। त्यसमध्ये एउटा रोग छ, त्यसलाई चाहिँ एजुकेसन सिन्ड्रोम भन्न सकिन्छ। यसलाई यो शिक्षाको रोग। कस्तो त भन्नाले सबैले पढ्नै पर्ने आवश्यक छ, त्यो अक्षर चिने त भइहाल्यो। अब तपाईँले आइए एसएलसी पास गरिसकेपछि फेरि पास कति पास हुने? एसएलसी भएर त पास भएर त तपाईँ ह्याप्पी हुन सकेन भने आइए भएर कहाँ हुनु? फेरि बिए आउला, कहाँ हुनु ह्याप्पी? अब फेरि यो पढ्नै नसक्ने मान्छेले पास गरेर शिक्षाको बेइज्जत के गर्नु? यार, तपाईँ जस्तो मान्छे पास भयो भने त शिक्षा फेल हुन्छ। पास हुनु पर्दैन। रामकृष्ण ढकाल अहिले चाहिँ जाँचमा पास भएको भए 8 क्लासमा फेल भएर अहिले टप कलाकार छ। पास भएको भए अहिले के हुन्थ्यो? 3-4 हजार तलब खाएर बस्थ्यो। धन्य फेल भयो र त रामकृष्ण ढकाल जन्म्यो। पास भएको भए त्यही 4-5 हजार जागिर खाएर बस्थे, अरू के हुन्थे? अथवा मलेसियामा गएर काम गर्थे, मजदुर हुन्थे, अरू के हुन्थे? यार, तपाईँ पनि महान हुने लक्षण छ यार। त्यसकारण तपाईले जाँचमा पास हुने कोसिस नगर्नुस्। तपाईलाई जे मन परेको छ, तपाई जुन चीजको लागि जन्मेको छ त्यो चीज ठम्याउनुस्। म नपढ्ने मोरा के गर्नलाई जन्मेको ह? त्यसको तरिका छ। छातीमा हात राख्ने, सुत्न अगाडि गहिरो गहिरो सास तान्ने, फोकस छातीमा गर्ने, हृदय चक्रमा र मनमा नै सोध्ने, म केका लागि जन्मेको? आजको सपनामा त्यो आउँछ त्यसको जवाफ। म केका लागि जन्मेको? आजको सपनामा त्यसको जवाफ आउँछ। यस्तो भन्दै सुत्नुस्। त्यो सुत्न सक्नुभयो भने धेरै त होइन, 1 महिना भित्र कुनै न कुनै सपनाले तपाईलाई संकेत दिन्छ। अनि त्यसपछि अर्को प्रश्न गर्न आउनुस्। परम पूज्य गुरुमा कोटि कोटि प्रणाम। जय गुरुदेव, जय मनोक्रान्ति। अनिल गुरु, जबदेखि मैले योग साधना सुरु गरेँ मेरो मानसिकता सकारात्मक हुँदै गयो। 2 वर्षदेखि म डुब्लाउँदै गएँ। मैले शारीरिक रोगको लागि उपयुक्त योगासनहरू पनि गर्दै गएँ। पहिले मेरो तौल 49-50 थियो, अहिले 45 छ। घरका सबैले मलाई योग गरेकोले डुब्लाको, त्यसैले योग छोड भने मैले पहिले डुब्लाको पनि रोग पूर्णतया निको भएपछि मोटाइ हाल्छ नि भने मैले 6 महिनापछि मोटाउँछ भने अहिले मसँग 2-3 महिना छ। गुरु, अब म कसरी ब्यालेन्स वेटमा जान सक्छु? गुरु, चक्र जागरणमा मान्छे डुब्लाउँछ भनेको सुनेको थिएँ, के साँचो हो? गुरुको मुखार बिन्दुबाट मेरो प्रश्नको जवाब स्वरूप अमृत पान गर्न पाउँछु भन्ने आशा गर्दछु। त बन्धु, अब चक्र जागरण गर्ने मान्छेलाई डुब्लाको मोटाको हेरेर न भ्याउँछ र भने यार, यो अनौठो कुरो छ। चक्र जागरण भएपछि यहाँ हाम्रा साधकहरू साधिकाहरूलाई जब कुण्डलिनीमा धक्का लाग्छ, चक्र जाग्छ, ऊ रातभरि बाहिर सुत्दिन्छ, जङ्गलमा डुलिदिन्छ।
है, बारम्बार घटेको घटना। लुगासुगा सबै फोकालेर नाङ्गै बसिदिन्छ, मतलबै छैन। अब तपाईँ चक्र पनि जागरण गर्ने, डुब्लाको पनि देख्ने, तपाईँ चक्र जागरण होइन, तपाईँ चक्रमा फस्नु भयो। जागरण भयो भने त मतलबै हुँदैन संसार। किन भन्नाले यो शरीर म शरीर होइन, म शरीरभित्रको मन पनि होइन, म त अजर अमर चेतना। डुब्लाउने त शरीर हो, यो मेरै होइन। लुगा डुब्लाएर के फरक भन्ने कुरा आउनु पर्ने। त्यसकारण तपाईँको चक्र ध्यानको डेफ्टमा तपाईँ पुग्नु भएन। यसको मतलब त्यो पुगेको भए यस्तो झ्याउ झन्झट यो नचाहिने कुरा आउँदैन। डुब्लाएर के भयो, एक दिन मरिजाने शरीर कहिले डुब्लाउँछ कहिले मोटाउँछ, त्यो उसको काम। तपाईँले त्यहाँ ध्यान दिने, तपाईँले त आत्मालाई पो बुझ्नुपर्ने, जो कहिले डुब्लाउँदैन कहिले मोटाउँदैन। किनभने कहिले ऊ जन्मेकै छैन र त मर्दैन, मरेकै छैन र त जन्मिँदैन, त्यसलाई पो चिन्ने। यार क्या कचकच गरेर शरीरमा। अब अरूले के भन्ला, अरूको कुरा अझै सुन्नुहुन्छ भने के चक्र ध्यान फेरि ध्यान लाग्दा त अरूको कुरा सुन्ने होइन, अरूले आफ्नो कुरा सुन्ने हो। ध्यानै लागेपछि अरूको ध्यान तपाईँमा आउनुपर्छ। त्यसकारण यो पनि गडबड भयो। अब रह्यो कुरा तपाईँलाई मोटाउनै मन छ भने, अब म योगी मात्र होइन डक्टर पनि भएको कारणले त्यो पनि बताइदिउँ होला के ठुलो कुरा हो र। मेरो फी चाहिँ त्यहाँ 150 बुझाएर आउनुहोस् पहिला। यहाँ बसेर यस्तो प्रश्न गरेर मेरो 150 खाने त ठिकै छ। यसपालि तपाईँलाई दानै दिउँला म। सुन्नुहोस्, जसलाई चाहिँ मोटाउने विचार छ, अब यो योगीले बोलेको होइन डक्टरले बोलेको, मोटाउने चाहिँ तपाईँहरूलाई विचार छ भने सामान्य केसमा है मोटाउनको लागि एउटा औषधि पाइन्छ, त्यसलाई चाहिँ अश्वगन्धा भनिन्छ। अश्वगन्धा भन्ने जडीबुटी, त्यसलाई दुधमा 5 औँले 1 चम्चा अश्वगन्धा, 1 चम्चा बिहान 1 चम्चा अश्वगन्धा, बेलुका 1 चम्चा अश्वगन्धा, बिहान 1 चम्चा 5 औँले, बेलुका 1 चम्चा 5 औँले दुधमा 2 गिलास दुधसँग र केरा बिस्तारै बढाउँदै आधा दर्जनदेखि 1 दर्जनसम्म, पछि त्यो सुरुमा होइन, खाँदै जाने हो भने तपाईँ 3 महिनामा मोटाउनुहुन्छ। ल यो कचकच गरी आदरणीय गुरुदेव प्रणाम। गुरुदेव जिन्दगीभित्र नपाएको यस म्याट्रिक्समा आएपछि पाएको छु। नपाएको सुख शान्त यस म्याट्रिक्समा आएपछि पाएको छु। गुरुदेव पछि गुरुदेव चाहिँ यहीँ बसेर जीवन बदल्न चाहन्छु। गुरुदेव के यहीँ बसेर जीवन बदल्न चाहन्छु। पहिला आर्थिक कारणले समस्याले आउन सकेको थिएन। आजै एक सेवामा बसेर अथवा आजै औषधि विभागमा दक्ष भइसकेपछि साधनामा इन्भल्भ हुने कुरा थाहा पाएँ। त्यसको लागि 1 वर्ष मात्र होइन 2 वर्ष पनि सेवा गर्न चाहन्छु। त्यसैले म आज भोलि नै आउन चाहन्छु। आउँदा हुन्छ कि हुँदैन प्रश्न पारिदिनु भए आभारी हुने थिएँ। शारदा केसी प्युठान। त शारदाजी लगायत अन्य मित्र जिज्ञासु मित्रहरू, हामीले एकचोटि घोषणा गरेका पनि थियौँ। यहाँ यो मनोक्रान्ति अभियानभित्र तपाईहरू यहाँ आउनको लागि, यहाँ बसेर तपाईहरूले आफ्नो जीवन रूपान्तरण गर्नको लागि अल यु निड इज तपाईले आफ्नो खाना बोकेर आउनुहोस्। तपाईले खानाको पैसो मात्रै बोकेर आइपुग्छ, अरू सबै हामी व्यवस्था गरिदिन्छौँ। यो हाम्रो प्रतिबद्धता हो तपाईहरूप्रति। किन भन्नाले अहिलेसम्म हामीले जसरी जे बनाइरहेका छौँ कतैबाट केही सहयोग आएको पनि छैन, आइरहेको पनि छैन। र त्यो आउँछ आउँदैन त्यो पनि थाहा छैन। अहिले यो जति बनिरहेको छ नि यो अधुरो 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 त्यो पुरा गर्नलाई हामीसँग पैसा पनि छैन। हामी क्रेडिटमा छौँ। तैपनि हामीले त्यस्तो विधि कसैसँग पैसा खोजेको पनि छैनौँ र एक किसिमबाट हामी आर्थिक रूपमा धेरै सङ्कटमा छौँ। तर यो जति सङ्कट भए पनि आज रहेको सङ्कट भोलि रहँदैन, हामी त्यसमा पनि पक्का छौँ। त्यसकारण अहिलेको अवस्थामा हामीले एउटा त
यो भवनहरूलाई निर्माण गर्ने पूर्वाधार र अर्को साधकहरूलाई पाल्ने दुईवटा हाम्रो जिम्मेवारी छ। त्यो हामीलाई गाह्रै छ। तर यति हुँदाहुँदै पनि हाम्रा साधकहरू 30 जवान, अहिले 28 देखि 30 जवान साधकहरू छन् र ती साधकहरूलाई बीचबीचमा कोही चाहिँ फास्टिङमा जाने, 40 दिन फास्टिङमा। त्यो फास्टिङमा बस्दाखेरि त केही काम गर्न सक्ने कुरा आएन। एउटा त्यसपछि उनीहरूले आफ्नो कर्तव्यहरू निर्वाह गर्न पाउँदैनन् त्यो बेला। र त्योभन्दा पनि एकचोटि कुण्डलिनीमा धक्का लागिसकेपछि, एकचोटि तपाईभित्रको अवचेतन मन विस्फोट भइसकेपछि त्यो बेला तपाईको शक्ति, तपाईको जीवनप्रतिको हेराइ सबै कुरा अर्कै धारमा जान्छ। जसरी चाहिँ आगोमा परेको पानी बाष्पीभूत भएर माथि गएपछि त्यो पानीसँग ताल्लुक राख्दैन, त्यो कचौरासँग चाहिँ ताल्लुक राख्दैन उसले। किन भन्नाले त्यो त पाकिसक्यो, अब त उड्छ। अब त्यो पानी के होला, त्यो कचौरा के होला, उनलाई भाँडमै जाओस् थाहा पनि हुँदैन। ऊ त पाक्यो, तात्यो, उडेर जान्छ। त्यस्तै साधकहरूमा पनि जब कुण्डलिनीको धक्का लाग्छ त्यो बेला कर्तव्य बोधका कुराहरूभन्दा पनि अन्तर्यात्रा ज्यादा चाहिँ चालु हुन्छ। त्यो केही समयसम्म, त्यो सधैँ रहने होइन, केही समयसम्म अन्तर्यात्रा उसको सुरु हुन्छ। त्यो अन्तर्यात्रामा दुनियाँले के भन्छ, खान पाउँछ कि पाउँदैन, कसैले खुवाउँछ कि खुवाउँदैन, त्यो केही पनि मतलब हुँदैन। किन भन्नाले तपाईँभित्र तपाईँभन्दा महान शक्ति तपाईँले चिन्न थाल्नुहुनेछ। तपाईँ सम्पूर्ण भूत भविष्यकालबाट मुक्त हुनुहुनेछ त्यो बेला। र त्यो अवस्था अब साधकहरूमा, धेरै साधकहरूमा यहाँ घट्न लागेको कारणले गर्दा त्यो बेला उहाँहरूले सम्हालेर बसेका कर्तव्यहरू, कामहरू गर्न नसकिने अवस्था भएकोले हामीले यो समस्यालाई पनि ल ठिकै छ झेलौँ। 5 जना जति कोटा निकाल्यौँ। 5 जनालाई हामीले 1 वर्ष एप्रेन्टिससिप भनिन्छ इङ्ग्लिसमा। 1 वर्ष चाहिँ यो आश्रमको सेरोफेरोमा जुन उपचार गर्ने प्रणाली हो, हामी यो अस्पताल पनि भएको कारणले गर्दा अन्य ठाउँमा निको नभएका बिरामीहरूलाई हामीले सेवा गर्नुपर्ने हुन्छ। उनीहरूलाई औषधि कुटी दिनुपर्ने, उनीहरूलाई मटप्याक लगाइदिनुपर्ने, उनीहरूलाई चाहिँ एनिमा दिनको लागि सहयोग दिनुपर्ने, उनीहरूलाई रेकी दिनुपर्ने, यावत कुरा यसमा जोडिएको कारणले गर्दा साधकले मात्रै नभ्याउने भएकोले 5 वर्ष साधनामा बस्न चाहने साथीहरूलाई 5 जनाको लागि एउटा कोटा चाहिँ के त भन्नाले 1 वर्षसम्म चाहिँ तपाईहरुले सेवा गर्ने, कम्प्लिट सेवा गर्ने र सिक्ने, के मेडिसिन सिक्ने, मनोक्रान्ति चिकित्सा सिक्ने र अर्को वर्षदेखि मात्रै तपाईलाई अनि साधकको रूपमा लिन्छौं। त्यसपछि अर्को फेरि 5 जनाको या 10 जनाको कोटा खोलिदिन्छौं। त्यसरी एउटा व्यवस्था बनाएको अन्तर्गत आएको छ कुरा। र त्यस अन्तर्गत शारदा केसीले यदि तपाईको वर्ष, तपाईको हेल्थ र हाम्रो पूर्वाधारहरू सबै चाहिँ मिट भएको भए आउन सक्नुहुन्छ। गुरुजी नमस्कार, मेरो प्रश्न यो छ कि कसैले आफूलाई गाली गरेमा त्यसलाई कसरी सकारात्मक रूपमा लिने? आफूलाई गाली गर्दा वा आफूबाट रिसाएमा पनि रिस उठ्छ। मैले मेरो साथी बिरामी भएको समयमा उसलाई फोन गरेको थिएँ। फोनमा साथी नभेटेपछि उसको आमासँग कुरा गरेँ। मैले अन्तिममा अनुपको केयर गर्नुस् न ल भनेर भन्दा उहाँ एकैचोटि रिसाएर ऊ मेरो छोरो हो, मैले उसको केयर नगरे के तिमी आएर गर्छौ त भनेर गाली गर्नुभयो। यो कुरालाई धेरै प्रयासको बावजुद पनि सकारात्मक रूपले लिनै सकिन। तर पनि त्यही घटनाको कारणले यहाँ प्रश्न लेख्ने मौका भने पाएको छु। डेर्जी वाङछुङ लामा, डेर्जी कि दोर्जी कि के ल दोर्जे वाङछुक लामा त वाङछुक जी नामै रमाइलो। एउटा सदुपयोग कसरी गर्ने भन्ने कुरामा एउटा कुरा के बुझ्ने भन्नाले एउटा त तपाईले जे कुरा भन्नुभयो त्यो कुरा अरूले जस्ताको तस्तै लिँदैन, त्यसको अन्यथा पनि लिन सक्छ। अनि अन्यथा लिँदाखेरि उनीहरूले तपाईलाई चोट दिन सक्छ। अनि त्यो चोट तपाईलाई पर्दाखेरि चोटको एउटा मूल्य हुन्छ, त्यसले तपाईलाई अवचेतन मनमा लगेको हुन्छ। अवचेतन मन भनेको फिलिङबाट सुरु हुन्छ। मलाई चोट पर्यो, म झस्केँ, अनि त्यो झस्केको बेलामा म अघि पछि भन्दा बढी शक्तिशाली हुन्छु। याद राख्नुहोस् यो कुरा। अहिले बुद्धि चलाइरहेको बेलामा है जति हामीमा बलमा छ नि, रिसाएको बेलामा योभन्दा बेसी बल बढ्छ।
त्यस कारण बुद्धि चलाएको बेलामा उठ्नै गाह्रो भइरहेको बेला त्यो मान्छे रिसाओस् जुरुको उठेर यसो त्यस कारण रिसले तपाईँलाई अघि पछि भन्दा बढी चाहिँ शक्तिशाली बनाइदिन्छ। त्यस्तै प्रेमले है अहिले चाहिँ 8 बजेसम्म सुत्ने मान्छेलाई भोलि एउटा च्वाकले 4 बजे भेट्ने भने 3 बजेबाट उठ्छ। अझ सुत्न बेर छैन, नसुत्न बेर छैन। किन भन्नाले प्रेम पनि भावना हो, रिस पनि भावना हो, यो जम्मै अवचेतन मनका द्वारहरू हुन्। त्यसकारण परमात्माले या प्रकृति माताले हामीमा इमोसन जुन राखेर ल्याए नि त्यो पनि इन्टेलिजेन्स हुन्छ, त्यसको सदुपयोग गर्न सक्नुपर्छ। म रिस उठेको बेलामा मैले के गर्ने त भन्नाले सङ्कल्प गर्ने, त्यो सङ्कल्प जुन सङ्कल्प मैले अघि पछि गर्न सक्छु। जस्तै घरबाट कहिल्यै बाहिर ननिस्कने मान्छे पनि रिसाएको बेलामा निस्किहाल्छ नि, ल ल म छोडेर जान्छु, छोडेर आउँछ। भले त्यो बाहिर आएपछि डराएको नि बुद्धिले उसले घर छोड्न सक्दैन, रिसाएपछि छोडिहाल्छ अथवा प्रेम भएपछि छोडिहाल्छ। त्यस कारण बुद्धिभन्दा भावना साह्रै शक्तिशाली हुन्छ। त्यसैले यस्तो बेलामा तपाईँलाई कसैले चोट दिएको बेलामा तपाईँले सङ्कल्प गर्ने। के सङ्कल्प गर्ने त भन्नाले आइन्दा म योभन्दा माथि उठ्छु। यो संसारमा जे जति महापुरुषहरू आए नि उनीहरू यही सङ्कल्पको कारणले आएको। किन भन्दा उनीहरूलाई चोट त हामीलाई पनि पर्छ, उनीहरूलाई पनि पर्छ। चोट पर्दा साथ अब म यो गरेरै छाड्छु यो सङ्कल्प, अनि त्यसपछि जम्प गरिहाल्छ उनीहरू। हामीहरू कस्ता हुन्छौँ त भन्नाले कसैले गाली गरेर पीडा गरे मै खत्तम जस्तो काम त्यसकारण हामी खत्तम हुनुको कारण के त भन्नाले नकारात्मक कुरा चोट पर्यो कि आफूलाई गाली गर्छौँ उल्टो होइन। याद राख्नुहोस्, इमोसनल इन्टेलिजेन्सलाई बुझ्नुहोस्। चोट परेको बेलामा अल यु हेभ टु डु इज त्यो पीडामा तपाईँले सङ्कल्प गर्ने। के सङ्कल्प गर्ने? नौलो कुरा जो हिजो अस्ति गर्दा सक्दैन थियो गर्छु। यो सङ्कल्पले तपाईँमा बल ल्याउँछ, शक्ति ल्याउँछ। गरिहाल्नुहोस्, जम्प गरिहाल्नुहोस्। जस्तै तपाईँलाई चाहिँ इन्डिया भाग्ने इच्छा छ या कतै भाग्ने इच्छा जागिरहेको छ भने कसैले चोट नदिँदाखेरि आँट आइरहेको हुँदैन। अब चोट खाएर अब त यस्ता यस्ता मान्छेसँग बस्दै घर छोड्न आँट आइरहेको छैन होला कतिलाई होइन। त्यस्तो रिस आएको बेलामा छोड्नु सक्यो कुरा, अघि पछि त डर लाग्छ नि है। त्यस कारण तपाईँले जहाँ जहाँ गर्न गाह्रो, जहाँ जहाँ जे गर्न गाह्रो छ नि, कतिलाई स्वास्नी छोड्न गाह्रो भइरह्यो होला, कतिलाई लोग्ने छोड्ने गाह्रो भइरह्यो होला, कतिलाई बाउआमा छोड्न गाह्रो भइरह्यो होला। छोड्नु पऱ्यो होइन तपाईँलाई, हो त्यही बेला लिने काम यो इमोसनल इन्टेलिजेन्स। जब तपाईँले चाहिँ फलामलाई भाँच्नुपर्छ नि त्यही बेला त्यतिकै भाँचिँदैन, भाँच्नु खोज्यो भने हातै भाँचिन्छ। तर जब फलाम तातिन्छ नि ढ्वाङ हान्नुहोस् ट्वाक। इमोसन भनेको तातियो म तातिएँ, यो एनर्जी के त ब्रेक गरेर एनर्जी। दिस इज द नेगेटिभ पावर, दिस द पावर बट इट्स द नेगेटिभ पावर। त्यस कारण तपाईँले ब्रेक के गर्ने त भन्नाले जुन कुरा अहिलेसम्म गर्न सकेको छैन त्यो कुरामा स्वाट फालिदिनुहोस् यो बमलाई, यो इमोसनल बम, देन यु विल ब्रेक इट। त्यस कारण तपाईँले लोग्नेसँग कसरी छुट्ने थाहा भइहाल्यो। स्वास्नीलाई छोड्नु पऱ्यो यही सूत्र हो, छोराछोरीबाट भाग्नु पऱ्यो यही सूत्र हो। यु हेभ टु युज। अब यो मैले अलिकति हँसाउने बारेमा भने तर कुरो यही, जुन कुरा तपाईँलाई अहिलेसम्म चाहिँ तपाईँले गर्न सक्नु भएन त्यो कुरा गर्ने तरिका यही हो। अब एकजना मित्रले हिजो मात्रै दिएको खबर, यसलाई अन्यथा नलिनुहोस्, यो उहाँ यहीँ यो सभामा हुनुहुन्छ त्यसकारण उहाँकै कुरालाई म नामसाम नलिकन भनिदिउँ होला तपाईँलाई, तपाईँको इज्जतलाई ख्याल राखेर। एकजना महोदय हिजो आउनुभएको थियो, अहिले पनि यहीँ हुनुहुन्छ। अब उहाँको समस्या के त भन्नाले छोराको समस्या। अब छोरा मानसिक रूपमा साह्रै पीडित है, त्यसकारण बाउको सबै लुगा काटिदिएको समाचार आयो, सबैको लुगा काटिदियो। अनि अर्को छोरो पनि त्यस्तै त्यस्तै तालको देखिन्छ, छोरी पनि करिब करिब त्यस्तै त्यस्तै ताल, श्रीमती त भन्नै पर्दैन। अनि उहाँले मलाई चाहिँ के भन्नुभयो भन्नाले ओहो म त एक किसिमबाट बर्बाद भएँ, सबै त्यस्तै छन्, त्यसकारण म छोरालाई ल्याउँछु सर भनेर जानुभयो। फेरि फर्कनु भयो हिजो। छोरालाई ल्याउँदा छोरा के भन्नुहुन्छ भन्दा मलाई होइन बाउलाई राख्नु यहाँ भन्छ।
म त सबै ठिक छु, खुस्केको बाउ नै भन्छ। अनि छोराको चाहिँ ब्लड प्रेसर र चाहिँ यो पल्सलाई चाहिँ सबैलाई हाम्रो प्यारामिटरबाट अध्ययन गर्दाखेरि हेर्दाखेरि छोरा पनि ठिक छैन, त्यो पनि थाहा भयो। तर छोरो थाहा नभएको हो त होइन, हामीलाई त थाहा हुन्छ त्यो छोरा पनि ठिक छैन। तर ठिक नभएको छोरालाई के लाग्यो त भन्नाले म त ठिक छु, बाउ नै ठिक छ। ठिक नभएको बाउको लुगा काट्थ्यो, ठिक भएको कहाँ काट्थेन भन्छ। अब त्यो महोदयको समस्या के त भन्नाले सुरुदेखि श्रीमतीसँगको समस्या, अनि त्यो समस्या भएकै श्रीमतीसँग बस्यो, समस्यामै बच्चाहरू एकपछि अर्को जन्मियो। अब चाहिँ बच्चाहरू पनि समस्या लिएर जाने है। पहिला श्रीमतीमा मात्रै देखेको समस्या अब हरेक छोराछोरीमा देख्नु। श्रीमतीलाई पनि त्यही लाग्दो हो, पहिला श्रीमानमा मात्रै देख्थे, अब छोराछोरीमा पनि है। अब यो समस्या यो अलि अति समस्या भयो। थोर बहुत त हामी जम्मैले झेलेको समस्या त्यही हो। आमा बाउलाई त्यही लाग्छ छोराछोरी गलत भयो, छोराछोरीलाई त्यही लाग्छ आमा बाउ ठिक छैनन्, सबैलाई त्यही लाग्दो हो नि। याद राख्नुहोस् यो कुरा। अब वास्तवमा इमोसनल इन्टेलिजेन्स प्रयोग नगरेकै कारणले यो समस्या आएको। जुन दिनमा तपाईँलाई श्रीमती ठिक लागेन, श्रीमान ठिक लागेन भने त्यो ठिक नलागेको मान्छेसँग बस्ने त अपराध हो नि, होइन र? ठिक नभएको मान्छेसँग बसेर बच्चा जन्माउनु के त्योभन्दा ठुलो अपराध हुनसक्छ केही? जो मान्छे तपाईँलाई ठिक लाग्दैन त्यहीसँग बच्चा जन्माएर बस्ने यो क्या हो यो? त्यसकारण मान्छेको समस्या अनि त्यसपछिबाट हरेक किसिमका समस्याहरू। अब त जताततै चाहिँ समस्या। मुझे तुम मिल गए हमदम सहारा हो त ऐसा भने जस्तै मुझे तुम मिल गए हमदम सहारा हो त ऐसा, जहाँ देखे पनि समस्या ल भयो। त्यसकारण आफूलाई मन नपरेको मान्छेसँग बाँच्नु पाप। याद राख्नुहोस्, चाहे त्यो बाउ हुन्, आमा हुन्, दाइ हुन्, भाइ हुन्, तपाईँ धेरै लामो बाँच्यो भने तपाईँ पनि खुस्किन्छ। तपाईँ मान्छे हो नि, स्वतन्त्र होस्। तर ताकत छैन तपाईँलाई, ताकत छैन छुट्नु हो। त्यो ताकत कहाँबाट ल्याउने? त्यही हो इमोसनल इन्टेलिजेन्स भनेको। जब पीडा पर्छ सङ्कल्प गर्नुहोस्, अब म यो गरेरै छाड्छु, सक्यो कुरा। द्याट इज द इमोसनल पम्प। युज इट। परमात्माले त तपाईँलाई धेरै कुरा दिएको नि, तर तपाईँले युज नगरे। अनि बालासुन्दर देउजा सिन्धुपाल्चोक, जय गुरुदेव, जय मनोक्रान्ति। हेर्दा बुझ्दा डिप्रेसन भएको बुझिन्छ। सो डिप्रेसनको बिरामीलाई गुरु समक्ष जचाउँदा ल्याउँदा हिजो मात्र मलाई केही भएको छैन भन्छ। सो मान्छे टोटफोडतिर छिटपुट रूपमा देखा परिसक्यो। अब कसरी उपचार गर्ने जवाब पाबारी हिँड्ने थिए। ओ यही हो के बाउ। हामी नबदलेकोले नै अरू नबदल्ने हो। संसार त छाया जस्तो हुन्छ। जब काया बदलिन्छ छाया बदल्न बाध्य हुन्छ। अब काया उस्ताको उस्तै छ भने छाया पनि जस्ताको तस्तै। अनि तपाईँ छायालाई बदल्ने दौडधुपमा हुनुहुन्छ। छाया बदलिँदैन तबसम्म जबसम्म काया बदलिँदैन। किनभने छाया भनेको कायाकै प्रतिबिम्ब हो। त्यसकारण अरूलाई बदल्नु अगाडि आफूलाई बदल्नुपर्छ। अब यो बाउ चाहिँ कस्तो पर्यो त भन्नाले आफूलाई बदल्ने ताकत नराख्ने, विचार पनि नआउने, अरूलाई चाहिँ अरू बदल्न नमान्ने। मानेको भए त ठिकै हुन्थ्यो नि, र ठिकै छ, बाटो छ। जब छोरा बदल्न मान्दैनन् अब एउटै मात्र उपाय छ, बाउ बदल्नु। यो पनि बदलिएन भने दुवै डुब्ने। एउटा त डुबे अर्को पनि डुब्नु। त्यसकारण अरू उपाय हुँदैन। जब संसार बदल्न चाहँदैनन् त्यसको एउटै मात्र औषधि हो आफूलाई बदल्ने। याद राख्नुहोस्। जब श्रीमती बदल्न चाहँदैनन्, श्रीमान बदल्न चाहँदैनन्, छोराछोरी बदल्न चाहँदैनन्, सघाउनु त हो, तर उनीहरू बदल्नै मान्दैनन् भने गर्ने के? लेट्स चेन्ज आवरसेल्व्स। यो पीडा, यो छोरा बदलेर के श्रीमती त्यही हो, के फरक हुन्छ? फेरि श्रीमती बदल्न हतार होला। त्यसकारण यसलाई अन्यथा नलिनुहोस्। यो सबैको समस्या हो, थोर हो। तपाईँलाई मन नपरेको मान्छेसँग बाँच्नु
त्यो अपराध नबाच्नुहोस् त्यसरी। किन भन्नाले यो अपराध लामो भयो भने तपाईँ पनि डुब्नुहुन्छ। मन नपरेको मान्छेसँग जोडेर बाँच्नुको अर्थ हुन्छ पाल परेको ढुङ्गामा सवार हुनु। अनि पानी चाहिँ पाल परेको ढुङ्गाबाट पानी छिर्यो भनेर यो पानी फाल्नको लागि अर्को पाल खन्नु। अनि जिन्दगीभर पालै पाल खन्दा खन्दा आफै डुब्नुहुन्छ। गुरुजी नमस्कार, मेरो प्रश्न छ कि कसैले आफूलाई गाली गरेमा त्यसलाई कसरी सकारात्मक रूपमा लिने? अघि नै गइसक्यो। गुरुजी नमस्कार, गुरुजी मेरो समस्या यो छ कि मेरो कुरा घरमा कसैले बुझ्दैन। ल हेर्नुहोस् देउजाजी, सुन्नुहोस्, तपाईँको मात्रै समस्या भन्ठाने हो, दुनियाँ यस्तै छ। विशेष गरी मेरो आमाले त बुझ्ने कुरा बुझ्नुहुन्न। म अघि बढ्न चाहन्छु, केही नयाँ गर्न चाहन्छु, मैले यो कुरा भन्न खोजे पनि कसैले बुझ्ने प्रयास नै गर्दैनन्, सधैँ शङ्का मात्र गर्छन्। अब मैले कसरी सबैलाई यो कुरा बुझाउँ कि म उहाँहरूको शिर निहुरानी केही पनि नराम्रो काम गर्ने छैन? म यो कसरी विश्वास दिलाउँ कि उहाँहरूको मन दुख्ने केही पनि काम गर्ने छैन? म आफ्नो तरिकाले जिउन चाहन्छु। म यो कुरा मेरो परिवारलाई कसरी बुझाउँ? कञ्चन परिवार। कनचन परिवार के कञ्चन? यो त कचकच परिवार नाम हो। अरूलाई बुझाउने होइन भने मित्र, के कचकाच कचकाच। अरूलाई बुझ्ने मान्छेलाई त एकपटक भनेपछि बुझिहाल्छ। र ठिकै छ, उसले केही कारणवश बुझेन भने दोस्रो पटक भन्दा बुझ्छ। र दोस्रो पटकमा पनि खोट छ भने तेस्रो पटकमा त पक्का बुझ्ने हो भने। अब यहाँ समस्या कस्तो त भन्नाले बाउ आमा पर्यो चाइनिज, आफू पर्यो नेपाली, उनको भाषा आफूले नबुझ्ने, आफ्नो भाषा उनले नबुझ्ने। अब चाइनिज मान्छेलाई नेपालीले बुझाउन खोजे होइन मामु म बुझाउनु खोज्दैछ कि मामु। अब एकपल्टमा बुझेन, होइन मामु म फेरि बुझाउँछु। अब चाइनिज भाषा बाहेक केही भाषा नआउने मान्छेलाई नेपाली मान्छेले बुझाउन सकिन्छ? जति प्रयास गरिन्छ त्यति फ्रस्ट्रेसन हुन्छ। त्यसकारण कुरा बुझ्नुहोस्, उनले बुझ्दैन। तपाईँले बुझ्नु भएन, के बुझ्नु भएन भन्नाले आमा बाउले बुझ्दैनन् भनेर बुझ्नु भयो। सो द प्रब्लम इज योर्स। उनीहरूको प्रब्लम होइन, तपाईँको प्रब्लम। तपाईँको कस्तो एउटा हट्ठी मिजाज छ भने होइन मेरो आमाले बुझ्नै पर्छ ले ए गाँठे, मेरो आमा बाबाले बुझ्दैनन् भनेर बुझ्नु पर्दैन? बेबुझ। यार आमा बाबुले नबुझेको चाहिँ मात्रै देख्छन् बा, आमा बाबुले बुझ्दैनन् भनेर आफूले बुझेको कोही नि दोष लाउँछ त्यही आमा बाबुलाई पुरा भइसक्यो। तपाईँकै दोषको कारणले 2-4वटा बाल बढी पाक्यो होला उनीहरू। त्यस नगर्नु यार, बिचरा आमा बाबुलाई त्यत्तिकै पेल्ने तपाईँले। यति बुझ्नुहोस्, उनीहरूले बुझ्दैनन् भनेर त्यसैलाई त शब्द छ इङ्ग्लिसमा जेनेरेसन ग्याप। यो शब्द याद राख्नुहोस्, जेनेरेसन ग्याप। बुझ्दैनन् किनभने परिवारको संरचना नै नबुझ्ने गरी बनाएपछि के बुझ्नु उनीहरू? त्यसकारण उनीहरूले नबुझेपछि के त अब आफूले बुझ्नु। उनीहरूले बुझेनन्, द्याट इज नट रियल प्रब्लम। द रियल प्रब्लम इज यु डोन्ट बुझिङ। उनीहरूले नबुझ्नु त समस्या भइगयो नै, तपाईँले नबुझ्नुबाट महासमस्या भयो। सो द क्रिएटर अफ प्रब्लम इज नट देमसेल्व्स, यु आर योरसेल्फ। तपाईँ पो किन भन्नाले उनीहरूले नबुझेको कुरा बुझेपछि खत्तम कुरा। ए यस्तै हो, बुझ्दैन उनीहरू, ठिक छ मैले बुझ्ने। जस्तै अहिलेको चाहिँ देउजाजीको कुरा जस्तै, छोराछोरीले चाहिँ बाउलाई बुझेनन् भने बाउले त बुझ्नु पर्यो नि, छोराछोरीले चाहिँ मेरो कुरा बुझ्दैनन् भनेर बुझेनन् उहाँले। जसरी पनि ठिक पार्न खोज्छन् बा, जसरी पनि उनलाई किन ठिक पार्ने, आफूलाई ठिक पारेर भइहाल्यो।
आफूलाई ठिक पार्नु। लेट्स चेन्ज आवर सेल्फ्स टु चेन्ज द वर्ल्ड। त्यसैले अरूलाई कसरी विश्वास दिलाउँ आदि इत्यादि केही गर्नु पर्दैन। तपाईँले आफूलाई विश्वास दिलाउनु, तपाईँमा विश्वास छैन के त भन्नाले म हेल्थी बन्न सक्छु, म ह्याप्पी बन्न सक्छु, म क्रोडी बन्न सक्छु र त्यसको लागि म जे पनि गर्न सक्छु। आई विल डु एनिथिङ। एउटा स्म्याक पिउने केटीले आमा बाउ प्रब्लम कहिले पनि भन्दैनन्, पैसा छैन कहिले पनि भन्दैन, सुई खाइरहेको चोरेर भए पनि खाइरहेको हुन्छ। एकजना खत्तम हुने मान्छेले चाहिँ कहिले पनि आमा बाउ प्रब्लम देख्दैनन्, देख्छन्? देख्दैन। वा आफ्नै तालमा खत्तम भइरहेको हुन्छ। कहिल्यै मेरो आमा बाउको कारणले मैले स्म्याकै खानु पाएन कसैले भन्छन्? देख्नु भएको छ, सुन्नु भएको छ त्यस्तो डायलग? खानेले त जसरी पनि खान्छ। स्म्याक खाने मान्छेले, बेवकुफी गर्ने मान्छेले, बदमासी गर्ने मान्छेले आमा बाउले रोक्न सक्दैनन् उनीहरूलाई। भने तपाईँ राम्रो काम गर्नलाई आमा बाउ दोष मान्ने? नराम्रो काम गर्ने मान्छेलाई चाहिँ आमा बाउ चाहिँ मतलब नहुने। तपाईँ राम्रो काम गर्ने रे अनि आमा बाउ चाहिँ बाधा रे, के भने? के भने? बुझ्दिनँ म त्यो कुरा। राम्रो काम त कुरकुर गर्ने हो। सिद्धार्थ गौतमले चाहिँ घर छोडेर हिँडेको बेलामा कि सिद्धार्थले चाहिँ सुदोधनसँग बुवा म एकचोटि तपस्या गरेर फर्कन्छु भनेको थियो। श्रीमतीलाई त यहीँ बस म जङ्गलमा गएर फर्कन्छु 6 वर्षमा भनेको थियो। छोरालाई सम्झाएर गएको थियो, छोरा पापा आउँछ छिटो। यार तपाईँ मान्छे बडो अद्भुत मान्छे, बिना लगानी व्यापार गर्न खोज्छ बा। हात खाली मगर व्यापार करता हूँ भनेको बस यही अपराध मैं हर बार करता हूँ, हात खाली मगर व्यापार करता हूँ। हात खाली कहीं व्यापार हुन्छ? लगानी गर्नु पर्दैन। यो मानसिक दरिद्रता भनेको यही। बलिदानको भावना चाहिँदैन तपाईँलाई, त्यागको भावना चाहिँदैन। जे पर्ला पर्ला म राम्रो काम गर्दैछु, टोक म राम्रोको लागि निस्कँदैछु, राम्रो काम गरेर छाड्छु, अरूले बुझुन् नबुझुन् तुम जानु भन्न सक्दैन। स्म्याकवालाले गर्छन् त्यो, स्म्याकचीले गर्छन् त्यो, तपाईँले नगर्ने। यदि तपाईँले त्यो आँट गर्न सकेन भने तपाईँ स्म्याकची भन्दा पनि दरिद्र, ऊभन्दा पनि बेवकुफ, ऊभन्दा पनि क्षणहीन भयो। राम्रो काम गर्नलाई सोध्नु पर्दैन, राम्रो काम गर्नलाई कसैको आज्ञा लिनु पर्दैन। याद राख्नुहोस् यो कुरा, खुरखुर गर। किन भन्नाले राम्रो काम गर्न दिने तपाईँको परिवारको स्वरूप छैन, संरचना छैन। त्यो कुरा याद राख्नुहोस्। यो हिजो पनि त्यही थियो, आज पनि त्यही छ, भोलि पनि त्यही रहन्छ। तपाईँकै छोराछोरी जन्मे पनि त्यही हुन्छ हालत। त्यसकारण अरूलाई दोष नदिनु। तपाईँको कमजोर, तपाईँको कायरपन आमा बाउमाथि नथोपर्नुहोस्, तपाईँको कायरपन छोराछोरीमाथि नथोपर्नुहोस्। तपाईँ कायर हुनुहुन्छ नयाँ केही गर्न, अनि जम्मै दोष छोराछोरी र आमा बाउमा देख्नुहुन्छ। यु आर बुझ्देल। त्यसकारण तपाईँको बुझदिलीलाई चाहिँ बुझ्नुहोस्, म साँच्चै कायर, कायर कायर, पेट्नुहोस्, ठोक्नुहोस्। हो, द्याट इज इमोसनल इन्टेलिजेन्स। रिसाउनुहोस्, हान्नुहोस्, झ्याम झ्याम, अरूले हाने रिस उठ्छ, आफैले हान्नु। अनि द्याट इज इमोसन। त्यो इमोसन जागेपछि सङ्कल्प लिनुहोस्, देन चप सक्यो कुरा। डोन्ट लुक बिफोर यु लिप। हाम फाल्न अगाडि नहेर अगाडि। किन भन्नाले अगाडि हेर्ने मान्छेले कहिले पनि हाम फाल्दैन। तर यो राम्रो कामको लागि नि, नराम्रो कामको लागि त सबैले गरिरहेकै छ। तर म राम्रो कामको लागि। श्रद्धेय गुरुजी, मानव क्रान्तिमय प्याजी अभिवादन। गुरुदेव, विगत 5-7 वर्षदेखि नै मेरो अन्तर्मनमा एउटा जिज्ञासा सल बलाइरहेको थियो। आज उक्त जिज्ञासा हजुरको चरणमा राख्न पाउँदा म आफैलाई अत्यन्त भाग्यशाली। जिज्ञासा, हिन्दू धर्मानुसार कुनै पनि मृतकको शव दाह संस्कार पश्चात ब्राह्मणहरूको उपस्थितिमा भनौँ अथवा ब्राह्मणहरूको निर्देशन अनुसार उक्त मृतकको क्रिया बस्ने, एकाहार लगाउने, के एकाहार लगाउने, श्राद्ध गरी पिण्ड चढाउने तथा विभिन्न किसिमका दान दिने, जस्तै शय्यादान,
मट्टीदान आदि आदि क्रियाकलाप मृतकको आत्माले चिर शान्ति पाउँछ भन्ने चलन चल्ती पौराणिक कथन अनुसार चलिआएको छ। अतः उक्त चलन चल्ती मानवताको दृष्टिकोणले हेर्दा ठीक हो। यदि ठीक हो भने किन ठीक हो र ठीक होइन भने किन ठीक होइन। अतः जिज्ञासा मेटाउन पाए म लगाए टाढा टाढाबाट प्रवचन श्रवण गर्न आउनुभएका सम्पूर्ण मित्र बन्धुहरू समेत आभारी हुने थिए। हरिको त हरिजी यहाँले हाम्रो संस्कारको श्राद्धको परम्पराको कुरा गर्नुभयो। यसलाई अलिकति विश्वको सन्दर्भमा बुझौँ। हिन्दूहरूले मृतकहरूलाई पिण्ड चढाउँछन्, शय्यादान गर्छन् आदि इत्यादि। त्यो फर्मेट छ हिन्दू धर्मको। तर त्यो बौद्धहरूले त्यो फर्मेटमा काम गर्दैन, क्रिस्चियनले पनि गर्दैन। याद राख्नुहोस्, हिन्दू छोडेर अन्य धर्मले गर्दैन। अब यदि यो कुरा साँच्चै ठीक हो भने अरूले किन गरेनन्। अब हिन्दू भनेको सङ्ख्या यो संसारमा कति नै हो र भारतभरको मान्छे नै हिन्दू माने पनि 1 अरबको कुरा भयो। त्यसो पनि त होइन है। संसारमा सबभन्दा बढी धर्मावलम्बी क्रिस्चियनहरूको छ, त्यसपछि बौद्ध धर्मको छ, सायद त्यसपछि इस्लाम होला। हिन्दू धर्म चाहिँ 4-5 कुन स्थानमा पर्दो हो। अरूहरूले गर्दैनन्। अनि अरूले नगर्ने हिन्दूले गर्ने, हाम्रै पितृ मात्रै तर्ने, अरू जम्मै नर्कमा जाने। गजबको कुरा। क्रिस्चियनका बाउ मर्यो भने सिधै नर्कमा जान्छ कि पिण्डै चढाउँदैन। त्यो हो यार। तपाईँ पढ्नु लेख्नुहुन्छ यत्रा यत्रा लामा लामा 7-7 वर्ष पाले यस्ता प्रश्न। अलिकति पनि तर्क लगाउने हो भने पनि यो त सामान्य कुरा हो नि। संसारमा हिन्दूले गर्ने चाहिँ काम अरूले गर्दैनन्। भने हिन्दूका बाउआमा बाहेक अरू जम्मै नर्कमा होला त। यसैले एउटा कुरा बुझ्नुहोस्, यो श्रद्धा व्यक्त गर्ने एउटा तरिका हो। गलत काम त नभनौँ। किन भन्नाले सुरु गर्ने मान्छेले अर्थै राखेर गर्छ। आमा बाबाप्रति मृत आत्मालाई मरिसकेपछि उनीहरूले हामीमाथि धेरै गुण पनि लगाएका छन्। त्यसकारण गुण बिर्सने त पशु हो, मान्छे होइन। त्यसकारण हामीले आफूलाई मान्छे बनाइराख्नको लागि पनि उनीहरूलाई याद गर्नुपर्ने हुन्छ, श्रद्धा व्यक्त गर्नुपर्ने हुन्छ। अनि शब्द यहाँ छ श्राद्ध। श्राद्ध शब्द र श्रद्धा शब्दको मूल त एउटै हो। जो काम श्रद्धापूर्वक गरिन्छ त्यो श्राद्ध हो। याद राख्नुहोस्, जुन काम श्रद्धापूर्वक। अहिले त कहाँ श्रद्धापूर्वक। अब हाम्रा चाहिँ पण्डित बाजे आउँछ डकारेर आउँछन्। पहिला त विधि विधान मिलाएर आउँदो होला। अहिले त 50 ठाउँमा चाहिँ जिम्मा लिन्छन्। कति त बाजेहरूले के भन्छन् भन्नाले मलाई फुर्सद छैन, कम्प्युटरबाट श्राद्ध गरिदिन्छु भन्छन्। तेरो बाउको नाम 3 पुस्ताको बताइदिए म कम्प्युटरबाट स्वाहा गरिदिन्छु भन्छ। त्यस्तो पनि चलन आएछ। क्यान इमेजिन। मेरा बाबा बित्नु भएको बेलाको याद आयो। बाबा बिते त्यो बेला मेरो उमेर चाहिँ 16-17 होला। अनि बाहुन बाजे आउनु भयो, पिण्ड ठम्याउनु भयो है मेरो हातमा। ल बाउको नाम कृष्णमान, कृष्णमानाय स्वाहा भन्नु। अनि कृष्णमानलाई स्वाहा भनेको उनलाई दिनु भनेको। अनि मैले टक्क अडेँ। म त तार्किक मान्छे, म त कम्युनिस्ट मान्छे त्यो बेला, कम्युनिजमबाट प्रभावित। बाजे म स्वाहा गर्दिनँ भने बाजे पनि टक्क अडिनु भयो। किन भन्छ? किनभने मेरो बाउलाई अन्याय हुन्छ भने। अनि बाजे मुसुक हाँसेर किन ठट्टा गर्नुभएको, किन अन्याय हुन्छ ल भन्नु त बाबु भने। अब कृष्णमान भन्ने मान्छे हजारौँ मरेका होला। कृष्णमानाय स्वाहा भन्ना साथ हजारौँ प्रेत आत्माले छ्याम
बाउको हातमा त एउटा सानो कुरा पनि पर्दैन। अब त मलाई पक्का छ मेरो बाउले एक टुक्रा पनि पाउँदैन। जिउँदो छँदा चाहिँ मेरो बाउ कमजोर मान्छे, रक्षा। अब त्यो रक्षा अरू मान्छेको भिडमा त तान्नु पनि सक्दैन। हाम्रा पुरोहित बडा गतिला थिए। उहाँले चाहिँ बुढी मान्छे तर बडा गतिला, बडा सेन्स अफ ह्युमर भएको। अनि यसरी मलाई यसरी गर्छ। त्यसो भए बाबु वैज्ञानिक प्रणाली के होला त भन्छ क्या। मैले बाजेलाई सुझाव दिएँ, हेर्नुहोस् बाजे, तपाईहरूको मेहमानहरू यजमानहरू बित्दै गएपछि नाम होइन सिम्बल नम्बर दिनुहोस्। 117 ये स्वाहा 218 ये स्वाहा। कसै कोही त जाँदैन नि त्यहाँ। अब तपाईँ कृष्णमान आए स्वाहा भन्छ, हाम्रो कृष्ण रिजालजी धन्य यहाँ हुनुहुन्छ। भएन अनसाइन्टिफिक। त्यसैले यो श्राद्ध जुन प्रथा हो नि, श्रद्धा व्यक्त गर्ने एउटा तरिका हो। एउटा तरिका, हरेक मान्छेको आफ्नो तरिका हुन्छ। जसरी कसैले नमस्कार गर्ने तरिका हाम्रो पो यस्तो नमस्कार गर्ने तरिका, जापानिजहरूको यसरी चुक्छन् त तरिका हो। अब क्रिस्चियनहरूले त नमस्कार पनि गर्दैन, हातै मिलाउँछौँ ठाडै है। त्यसकारण हरेक मान्छेको सम्मान दिने तरिका हुन्छ, श्रद्धा व्यक्त गर्ने तरिका हुन्छ। हिन्दूहरूले एउटा तरिका अपनाए जसलाई चाहिँ हामीले श्राद्ध प्रथामा ल्यायौँ। त्यसैले तपाईँले बाउआमालाई पिण्डै दान दिएपछि मात्रै पुण्य हुन्छ र उनीहरूलाई लाग्छ भन्ने होइन। तपाईँले बाउआमाप्रति, मैले पनि त्यही गराउँछु, हृदयमा बाउआमालाई याद गर्नु, अहिलेसम्म भएका चाहिँ गल्तीहरूलाई क्षमा प्रार्थी हुनु। अब यो श्राद्धै हो, एक प्रकारको श्राद्धै हो है। अब बाउ जिउँदो छौन्जेलसम्म चाहिँ बाउलाई वास्ता नगर्ने, हामी त त्यस्तै नि, मरे नि वास्ता नगर्ने भन्छ नि। जिउँदो छौन्जेल वास्ता नगर्ने, मरेपछि कागलाई चाहिँ त्यो भात चाहिँ चढाएर मेरो बाउले खाना आयो भन्छ, कागको छोरा बाउलाई चढाएको, उसको बाउ त काग पो रहेछ। आमाले थाहा भएको कति रिसाउनु। एउटै सूत्र छ, बाउ आमा जिउँदो रहन्जेलसम्म यु हेभ टु लभ देम। तपाईँले श्रद्धा व्यक्त गर्नुपर्छ। उनीहरू जबसम्म जिउँदो रहन्छन् उनीहरूको लागि जे गर्न सकिन्छ त्यो गर्नै पर्छ। याद राख्नुहोस्। अब अहिलेको कुरासँग अलिकति बाजे छ यहाँ। के बाजे छ त भन्नाले मन नपरेको मान्छे मन नपरेको ठाउँमा बस्नु अपराध भने नि मैले हो। तपाईँ टाढै बसेर पनि त श्रद्धा व्यक्त गर्न सकिन्छ। यसरी लिनुहोस्। आमा बाउसँग तपाईँको तालमेल मिलिरहेको छैन भने पनि श्रद्धा त जारी गर्न सकिन्छ नि। तालमेल त किन मिलेन त भन्नाले बाउले एउटा चाहन्छन्, छोराछोरी अर्कै चाहन्छन्, तालमेल मिलेन ठिक छ, तर यसको मतलब अश्रद्धा व्यक्त गर्नु पर्दैन। श्रद्धा चाहिँ जारी रहोस्। श्रद्धा जारी गर्नुको अर्थ त्यही होइन कि त्यही मर्नुपर्छ भन्ने छैन तपाईँ हैन। जहाँ यो ठाउँ राम्रो भन्दैमा त्यही च्यान खन्नुपर्छ र पर्दैन। त्यसैले आमा बाउप्रतिको प्रेम, श्रद्धा, भक्ति यो मानवीय स्वभाव हो, त्यो जारी रहनुपर्छ। किन रहनुपर्छ त भन्नाले यदि तपाईँले आफ्ना आमा बाबाप्रति श्रद्धा दिन सक्नु भएन, व्यक्त गर्नु भएन भने तपाईँका छोराछोरीबाट तपाईँले त्यो आशा गर्न सक्दैन। मर्यो, सक्यो, परम्परा सिद्धियो। याद राख्नुहोस् यो कुरा। त्यसैले जसले आमा बाबालाई प्रेम, प्यार, श्रद्धा दिँदैनन् उनीहरूले छोराछोरीबाट प्रेम पाउन खोज्नु अपराध हुन्छ। किन भन्नाले तपाईँले दिए पो आउने, तपाईँले नदिएको कुरा चाहिँ छोराछोरीले कहाँबाट ल्याउने।
त्यसैले यो श्रद्धाका प्रेमका कुराहरू जारी राख्नुपर्छ कुनै पनि मूल्यमा। मरिसकेपछि पनि त्यसलाई श्रद्धा व्यक्त गर्ने तरिका विभिन्न छन्। त्यसमध्ये चाहिँ हिन्दूले श्राद्ध भनेर पत्ता लगाए अथवा श्राद्ध व्यवस्था गरे श्रद्धा व्यक्त गर्ने तरिका हो। त्यो गरे पनि के नगरे पनि के, तर मनमा रहनुपर्छ। त्यो विधि विधानमा नगए पनि मनभित्र चाहिँ श्रद्धा चाहिँ हुनुपर्छ र जिउँदा आमा बाबाप्रति र मरेकाप्रति पनि। यसले तपाईँलाई प्रेमको परम्परा अगाडि बढाउँछ। अब यहाँनिर रहिमको एउटा प्रसङ्ग छ। रहिमन धागा प्रेम का ना तोड़ो चटकाए, टूटे से फिर ये ना जुड़े, जुड़े तो गाँठ पड़ जाए। रहिमको कविता के छ त भने हेर प्रेमको गाँठो कहिले पनि झ्याट्टै चाहिँ नचोडाल्नु। किन भन्नाले त्यो चुडेपछि जोडिँदैन, जोडिए पनि गाँठो पर्छ। त्यसकारण हामीले यो प्रेमको परम्परालाई तोड्नु हुँदैन। यदि तपाईँले आमा बाबाप्रति द्वेष दुश्मनी राख्नुहुन्छ भने तपाईँ यसको बदला तपाईँका छोराछोरीले लिनुहुन्छ। त्यो परम्परा कायम याद राख्नुहोस्। त्यो कुरा यही कुरा गुरु र शिष्यको पनि हुन्छ। त्यसकारण शिष्यले गुरुप्रति जति गहिरो श्रद्धा व्यक्त गर्छ पछि उनलाई पनि श्रद्धा व्यक्त गर्ने जमाट बन्छ। परम्परा किन भन्नाले तपाईँलाई काम गर्न सजिलो हुनुपर्छ। श्रद्धा र आस्था बिना कामै हुन सक्दैन। त्यहाँबाट हामफाल भन्ना साथ पनि आँखा चिम्लेर हामफाल दिन सक्नुपर्छ। चाहे बाबाले भनेको होस्, आमाले भनेको होस् या गुरुले भनेको होस्। परम्परा त्यो थियो हाम्रो। तर अब के हुँदै गयो, गुरु रहेन, आमा बाबा रहेन, सबै भ्रष्ट हुने जमानामा आएपछि कसैले विश्वास गर्छ, श्रद्धै छैन। अब यो श्रद्धा टुटेको परम्परालाई जोड्न सक्नुपर्छ। यो परम्परालाई फेरि पुनर्जीवित गर्नुपर्छ। श्रद्धाको त्यो आफ्नो ठाउँमा छ। अनि श्राद्ध गर्नु नगर्नु भनेको गरे पनि के नगरे पनि। त्यसकारण तपाईँलाई चाहिँ श्राद्धको विधिमा फस्नु पर्दैन, भाव ठुलो कुरा हुन्छ। विधिभन्दा पनि इम्पोर्टेन्ट कुरा भाव भन्दै प्रश्न सक्यो क्या? यति नै हो। ल एउटा अन्तिम बाँकी छ। आदरणीय तथा पूजनीय गुरुजीमा साष्टाङ्ग दण्डवत। मेरो समस्या यो छ कि म रुन सक्दिनँ। मेरो पीडा रोदन भित्रबाट बाहिर निस्कन खोज्छ, तर आँसु झर्दैन। म आफूलाई खोल्न सक्दिनँ। यसको समाधान के होला? प्रश्न पारिदिनु होला। पहिला त प्याज काट्न सिक्नुहोस्। यसको मतलब तपाईँ प्याज काट्नु, तपाईँलाई आँसु झार्नु पर्यो जसरी भए पनि। पहिलो काम चाहिँ तपाईँले प्याजबाट सुरु गर्नु। अबबाट किचनमा घरमा गएर प्याज काट्ने जिम्मा मेरो भनिदिने। प्याज काट्दै जानुहोस्, आँसु झर्न थाल्छ पहिलो कुरा। तर प्याजबाट आउने आँसुको केमिस्ट्री र भावबाट आउने आँसुको केमिस्ट्री त्यही रहँदैन, फरक छ केमिस्ट्री। तै पनि सुरुवात त प्याजैबाट गर्दा के फरक भयो है? एउटा कुरा यो। र दोस्रो कुरा, तपाईँ रुन सकिरहनु भएको छैन भने रुने मान्छेको सङ्गत गर्न सकिरहनु भएको छैन। तपाईँले रुने मान्छेको सङ्गत गर्नु पर्यो। जस्तै सङ्गतबाट पनि चाहिँ सिक्ने कुरो। र तेस्रो कुरो, रुनुको लागि रुनुको महिमा बुझ्नुपर्छ। म 20 वर्षसम्म कहिले हाँसिनँ। हाँसेँ त होला तर तस्बिरमा कहिले हाँसिनँ। म 17-18 वर्षको उमेरमा सोभियत रसियामा थिएँ 1979 मा। त्यो बेला रसियामा ग्रुपमा खिचेको फोटो अझै पनि मसँग छ। मेरो फोटोको स्टार के यस्तो हो अनि मलाई याद छ, फोटै छ। त्योभन्दा पहिलाका सबै फोटो मेरो बाललीला किताबमा तस्बिर छापिएको छ, एउटै हाँसेको छ। 20 वर्षसम्म मैले जिन्दगीमा हाँसेर फोटो खिचिनँ। हाँस्नु त हाँसे होला, किन हाँस्नु र होइन, हाँसेर फोटो खिचिनँ। किन त भन्नाले मैले सुनिरहेको समाजमा हाँस्यो कि नास्यो, सिरियस हुनुपर्छ, हाँस्नु हुँदैन। हाँस्ने मान्छेले चाहिँ गतिलो काम गर्दैन, त्यो खोपडीभित्र पस्छ। त्यसकारण हाम्रो समाजमा पनि अलिकति बुद्धिवादीहरू, अलिकति बुद्धिजीवीहरू हाँस्नै छोडिदिन्छन्। किन? त्यो खोपडीमा परेको हुन्छ। हाँस्नु हुँदैन, सिरियस मान्छे पनि हाँस्छ जस्तो लाग्छ।
तर सौभाग्यवश मैले 20 वर्षमा त्यो चाहिँ तोडिदिएँ त्यो परम्परा। म अध्यात्ममा नआएको भए अहिले पनि चाहिँ प्रवचन दिन यस्तै हुन्थ्यो। तिमी नहाँसेकोमा मलाई गम छैन, किनभने बाँदर हाँसेको कहिले छ। किनभने बाँदर हाँस्न सक्दैन, विकासै भएको छैन, कहाँ हाँस्छ? ओ अहिले पनि जनावर छ, कहाँ हाँस्छ? त्यसकारण हाँस्न नसक्नु भनेको या त बिमारी भएपछि हाँस्दैन मान्छे, या त मर्न लागेपछि हाँसिँदैन मान्छे, या त चाहिँ कहिले हाँस्दैनन् त भन्नाले साह्रै कमजोर भएपछि हाँस्दैन, साह्रै पीडा भएपछि हाँस्दैन। त्यस कारण हाँस्नु त जिन्दगी जीवन हो हाँस्नु। किन भन्नाले धरतीमा मान्छे बाहेक हाँस्न र रुन कसले सक्छ? र हाँस्नु र रुनु एउटा साइकल हो। जो हाँस्न सक्दैन त्यो रुनु पनि सक्दैन, जो रुन सक्दैन त्यो हाँस्न पनि सक्दैन फेरि। त्यस कारण तपाईँको जिन्दगी त साह्रै लिक्विड जिन्दगी, लिक्विड भनेको तपाईँले चाहे जस्तो बन्ने जिन्दगी त कहिले हुन्छ त भन्नाले जब तपाईँ हाँस्दा हाँस्दै रुन सक्नुहुन्छ, रुँदा रुँदै हाँस्न सक्नुहुन्छ। एकचोटि अस्ति मात्रै मैले पत्रिकामा पढ्दै थिएँ, यो कुरा मैले धेरै अगाडिदेखि भन्दै आएको, तर अस्ति मैले चाहिँ प्रचण्ड वक्तव्य सुनेको थिएँ। अनि त्यो प्रचण्ड वक्तव्यमा के भनेका थियो भने हामी कति कति बेला हाँस्दा हाँस्दै रोएका छौँ, रुँदा रुँदै हाँसेका छौँ। साँच्चैको कुरा यो। र त प्रचण्ड रथ हेर्नुहोस् त, नेपालको इतिहास 235 वर्षको इतिहासलाई चाहिँ झ्यामझुम पार्दियो। त्यो हो ताकत मान्छेको, हाँस्दा हाँस्दै रुन सक्नु, रुँदा रुँदै हाँस्नु सक्नु। हामीलाई त के लाग्छ, माओवादी भनेको त कहाँ हाँस्लान् र तिनीहरू, रोलान् र तिनीहरू, लाग्दैनन् है। तर तपाईँलाई थाहा हुनुपर्छ उनीहरू साह्रै संवेदनशीलता पनि देखाएका छन्, साह्रै कठोरता पनि देखाएका छन्। हो त्यो हो जिन्दगीको सफलताको मर्म। जो हाँस्न सक्दैनन् त्यो रुन सक्दैनन्, जो रुन सक्दैनन् त्यो बाँच्न पनि सक्दैन। सफल हुनु त कुरै हो। तपाईँले जस्तो चाहे त्यस्तो बन्न सक्नु, याद राख्नुहोस्। हाँसोले तपाईँलाई आकाशतिर उडाइदिन्छ, तपाईँको उचाइ, जीवनको उचाइतिर लग्छ। आँसु तल बग्छ, जीवनको गहराइतिर लग्छ। यदि जीवनको गहराई बुझ्नु छ भने रुन सिक्नु, यदि जीवनको उचाइ भेट्नु छ भने हाँस्न सिक्नु। होइन पशु जस्तै गणेवा जस्तै बाँच्नु छ भने केही गर्नु पर्दा अहिले ठिक छ, अहिले हाँस्दैनन् भन्छ। त्यसकारण अहिलेसम्म हाँसेको छैन भने ठिकै छ, अहिलेबाट हाँसौँ, के भयो। 20 वर्षसम्म म नहाँसेको मान्छे, जब म फिलोसफिकल यो ट्रेन्डमा आएँ मैले बुझेँ म त 5000 वर्षको षड्यन्त्रको एउटा इकाइ पो रहेछु। मनोक्रान्ति यन्त्र छ नि ऊ, त्यो तपाईँले देखिरहनु भएको छ यत्र तत्र, ऊ त्यो घुमड्किएको भएको छ नि, घुमड्किएको हो त्यो हुँ के त भन्नाले त्यही 5000 वर्षको षड्यन्त्रभित्र छ, जसलाई हामी सभ्यता भन्छौँ। उसले सम्पत्ति दिन्छ, शिक्षा दिन्छ, सबै दिन्छ, तपाईँको हाँसो र आँसु चाहिँ खोसेर राख्छ। रुनलाई भरपुर आँसु पनि दिँदैन, हाँस्नलाई हाँसो पनि दिँदैन। उनले त तपाईँलाई रोबोट बनाइदिन्छ। रोबोट हाँस्छ, हाँस्ने मेसिन जोड्यो भने त हाँस्छ, त्यसरी याद राख्नुहोस्। मनोक्रान्ति यन्त्रको अर्थ यो हुँ घुमेको भाग 5000 वर्षको षड्यन्त्र हो, जहाँ मान्छेलाई मान्छे हुनै दिँदैन, गणेउला बनाइदिन्छ। न हाँस्न दिन्छ, न हाँसेर आकाशतिर हेर्न दिन्छ, न रोएर धरतीलाई नाप्न दिन्छ। त्यसको नाम हो तपाईँको समाज। ये महलों, ये ताजों, ये तख्तों की दुनिया, याद रखना ये शब्द, ये महलों, ये ताजों, ये तख्तों की दुनिया, ये इंसान के दुश्मन समाजों की दुनिया, ये दौलत के भूखे रिवाजों की दुनिया, ये दुनिया अगर मिल भी जाए तो क्या। ये महलों, ये ताजों, ये तख्तों की दुनिया, ठुला ठुला बिल्डिंग देख्नु भयो न, स्काई स्क्रैपर्सहरु देख्नु भयो न तपाईले। ये महलों, ये ताजों, ये तख्तों की दुनिया,
ये इंसान के दुश्मन समाजों की दुनिया, ये दौलत के भूखे रिवाजों की दुनिया, ये दुनिया अगर मिल भी जाए तो क्या है? न हाँस्न पाउँछ न रुन पाउँछ, मिल भी जाए तो क्या है? तपाईले चाहिँ 10 करोडको बिल्डिङ बनाउनु भयो, त्यो 10 करोडको बिल्डिङ भित्र बसेर हेक गरेर बस्ने, यदि हेकै गर्नु छ भने 10 करोडको बिल्डिङै छैन, बाहिर त्यतिकै गरे हुन्थ्यो। चाहिन्छ होइन? तपाईँ पीडितै हुनु छ भने घरै बनाउनु पर्छ र बिहे नै गर्नुपर्छ र पीडित हुनु, बिहे गर्नु अगाडि नै पीडित भयो। यदि तपाईँ लिक्विड नहुने, अहिले पनि जिन्दगीलाई तरल नबनाउने, बरफ जस्तै चिसो चिसो बाँच्ने हो भने तपाईँलाई घर किन चाहियो? सन्तान किन जन्माउनु पर्यो? यो यावत कुराहरू जागिर किन खानु पर्यो? के पनि गर्नु पर्दैन नि। यो जम्मै किन त भन्नाले म खुला भएर हाँस्न सकौँ, म खुला भएर रुन सकौँ। किन भन्नाले मान्छे बाहेक धरतीमा हाँस्न रुने कोही कसैको पनि ताकत छैन। यो हाँस्न रुनको लागि नियोकर्टेक्स सक्रिय हुनुपर्छ। नियोकर्टेक्स भनेको ब्रेन मान्छेमा मात्रै हुन्छ, अरू कसैसँग पनि हुँदैन। याद राख्नुहोस् नियोकर्टेक्स। अनि यो पनि याद राख्नुहोस्, जो हाँस्दैनन् जो रुँदैनन् उनीहरूको रिस लामो हुन्छ, किनभने उनीहरू पशु हुन्, बेवकुफ हुनु। याद राख्नुहोस्, जो कम हाँस्छन् जो कम रुन्छन् उनीहरूको रिस यहाँ तन्केको हुन्छ। तपाईँ घरमा देख्नु भएन, एकचोटि रिसायो भने 2-2 महिनासम्म नबोल्ने, 4-4 महिना नबोल्ने, कोही कोही त वर्षौँ नबोल्ने, एउटै घरमा बस्छ, टुक्क हेर्छ। अनि भात पस्किँदा ल कसले गर्छ यो भन्नाले जो हाँस्दैनन् जो रुँदैन। तपाईँ हाँसेको भए हेर्नुहोस् है, केही गडबड भयो, पीडा भयो जिन्दगीमा, हुन्छ त्यो ठुलो कुरा के भयो र पीडा भयो, क्वाको रोयो चाहिँ सक्यो। त्यो रोएन भने भात पनि ट्याक्छ मभित्र। त्यो कति सुन्दर पल होला। गल्ती हुन्छ, 2 ठोपा आँसु झारिदिएँ है, म हल्का भएँ। अनि त्यसपछि हल्का भएपछि हाँसो उठ्छ, हाँसो उठेपछि प्रेम फुट्छ, फेरि तपाईँलाई जोड दिन्छ। अब रोएन, नरोएपछि हाँस्ने कुरा आएन, नहाँसेपछि जोडिने कुरा आएन, तोडिने कुरा मात्रै आउँछ। हेर्नुहोस् त, तपाईँको छोरा तपाईँको भएको छ, छोरी छोराछोरी त जन्माउनु भयो नि, तर तपाईँको कुरा एउटा पनि खाँदैन। किन खाँदैन त भन्नाले यस्तो रोबोटको कुरा के गर्दैन। किन भन्नाले त्यो लिक्विड हुनै सकेनौँ कि हामी, लिक्विड भएर बग्न सिकेनौँ, भ्यापोर भएर उड्न सिकेनौँ, जो कि नियोकर्टेक्सको कामै त्यो हो। यो खोपडीको, त्यो खोपडीको कामै लिएनौँ हामीले। भगवान्ले त सित्तैमा खोपडी राखिदियो कि यो गोबर जस्तो, यो थाहा पाएको भए छिक्दिन्थ्यो। त्यस कारण तपाईँलाई हँसाउनलाई नै हो, तपाईँलाई रुवाउनलाई नै हो। एक पल हाँस्न, एक पल रोन, जिन्दगी यही हो। यो गर्न सकेन भने तपाईँ पशु हुनुहुन्छ। तपाईँले यो नियोकर्टेक्स प्रयोग गर्नु भएन। अब यो तपाईँ हामीलाई पशु कसले बनायो त? त्यो 5000 वर्षको षड्यन्त्र। हाँस्नु हुँदैन भनेर सिकाइदियो, रुनु कमजोरी भनेर सिकाइदियो, गलत हो यो कुरा। अनि त्यो 5000 वर्ष, अनि त्यसपछि छुक्क आएको डन्ठा छ नि, हो त्यो माइन्ड टेक्नोलोजी हो। आऊ सिधा बाटोमा के घुमिरे यार, धेरै घुम्यो, अब पनि घुम्छौ, सिधा बाटोमा आऊ, बाटो अझै बाँकी छ। अनि थोप्लो छ नि त्यहाँ, अनि बल्ल पुग्छ पावर पोइन्ट, जसको लागि जन्मेको पुगेँ म म 20 वर्षसम्म किन हाँसिन् त भन्दा यही कारणले कि हाँस्नु हुँदैन भन्थ्यो, त्यस कारण म हाँसिनँ। अनि त्यही परिणाम मैले 18-19 वर्षदेखि चाहिँ पेटको रोग यसरी भोगेँ, यसरी न म हाँस्न सक्दैन थिएँ त्यो बेला। त्यति मात्रै होइन, म हग्नु पनि सक्दैन। अब हाँसिएको भए त हग्न सक्थ्यो होला, हाँस्दा त कब्जियत हुने कुरै भएन। कति मान्छेको पिसाब निस्क्छ त छुचु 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 हाँसेको। अब हेर्नुहोस् है, रोगी
या 2-3 किसिमका मान्छे बताउँछु। एक किसिमका मान्छे यो हाम्रो डाक्टर साहब पनि हुनुहुन्छ यहाँ है प्रेमलजी। बिरामीहरूलाई हामी के सोध्छौँ भन्नाले तपाईँ के खानुहुन्छ? फला फला खान्छु, यो एउटा प्रश्न। अनि के हग्नुहुन्छ त्यो पनि सोध्छ। के हग्नुहुन्छ मतलब तपाईँ सेल जस्तो हग्नुहुन्छ कि मालपुवा जस्तो हग्नुहुन्छ? क्राइटेरिया किन भन्नाले तपाईँको हगाई यदि चाहिँ मालपुवा जस्तो पऱ्यो भने पेटमा गोलमाल छ, सेल जस्तो चेट्टा पेट ठिक छ। त्यसकारण हामीले जाँच्दा त त्यही सोच्ने हो, हगाई कस्तो छ, मालपुवा जस्तो कि सेल जस्तो। हेर्नुहोस् है, दुईवटा क्राइटेरिया। रोगी मान्छेले हग्दाखेरि चाहिँ मालपुवा जस्तो हुन्छ, प्याज जान्छ। अनि स्वस्थ मान्छेले हग्दाखेरि यहाँ सेल जस्तो